आधिकारिक फेसबुक पेज arahachi.com मा हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि सदाझै हामी arahachi.com लकडाउन विशेष कार्यक्रम लिएर तपाईहरु समक्ष आइपुगेका छौं। म सञ्चालक सन्तोष केसी र मलाई प्रविधिमा साथ दिनुभएको छ प्राविधिक मित्र बसन्त खड्का। आदरणीय दर्शकवृन्द, लकडाउन विशेष कार्यक्रम खास गरी arahachi जिल्लामा चाहिँ यो अहिले जुन कोभिड-19 अथवा कोरोना भाइरसले द्वारा सिर्जित विषम परिस्थितिको सामना गर्नको लागि यहाँको प्रशासन, यहाँको सम्बन्धित सरकारहरूले के कसरी कार्यहरू गर्नुभएको छ र यो arahachiको जुन arahachi वासीहरू हुनुहुन्छ, arahachi वासीहरूको दैनिकी के कसरी बितिरह, गरिब तथा विपन्न परिवारका एवं दैनिक ज्यादादारी गरी खाने आम मजदुर किसानको अवस्था के कस्तो छ, उहाँहरूको जीविकोपार्जनको लागि यहाँको स्थानीय प्रशासन, स्थानीय निकायहरूले के कस्ता कार्यक्रमहरू सञ्चालन गरेका छन् र यो विषम परिस्थितिमा स्थानीय प्रशासन, स्थानीय निकायका गतिविधि कसरी भइरहेका छन् र प्रदेश सरकार, प्रदेश स्तरीय संसदहरूले के कसरी जुन यो विषम परिस्थितिलाई सामना गर्न आफ्ना कार्यहरू गर्नुभएको छ, संघीय संसदका प्रतिनिधि अथवा प्रतिनिधि सभाका सदस्यहरू जुन arahachiबाट प्रतिनिधित्व गरेर जानुभएको छ, उहाँहरूले चाहिँ के कस्तो गर्नुभएको छ, arahachi वासीहरूको लागि चाहिँ arahachiको समग्र यो विषम परिस्थितिहरूलाई सामना गर्नको लागि के कस्तो गर्नुभएको छ, विभिन्न राजनीतिक दलहरू र उहाँको प्रतिनिधिहरूले चाहिँ के कसरी यो परिस्थितिलाई विश्लेषण गरिरहनु भएको छ र यो अवस्थामा चाहिँ उहाँहरूको भूमिका कस्तो रहेको छ, यावत कुराहरूको विषयमा छलफल गर्न जिल्लासँग सम्बन्धित विपद व्यवस्थापनसँग सम्बन्धित जुन सरकारहरू हुनुहुन्छ उहाँहरूसँग हामी प्रत्यक्ष टेलिफोन मार्फत कुरा गरिरहेका छौं। र आदरणीय दर्शकवृन्द, अहिले हामीलाई arahachi.com फेसबुक पेज हेरिरहनु भएको छ र यी विषयहरूमा कुरा गर्नको लागि आज पनि हामीले प्रतिनिधि सभा सदस्य तथा नेपाली कांग्रेस संसदीय दलको सचेतक एवं नेपाली कांग्रेसको प्रभावशाली नेत्री पुष्पा भुसाललाई चाहिँ हामीले आज टेलिफोन सम्पर्कमा निम्ताएका छौं र मैले ढिला नगरी उहाँलाई चाहिँ हाम्रो यस arahachi.com लकडाउन विशेष कार्यक्रममा स्वागत गर्न चाहे। माननीयज्यू नमस्कार। हजुर नमस्कार। हार्दिक स्वागत गर्न चाहन्छु arahachi.com लकडाउन विशेष कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ माननीयज्यू? हजुर ठीक छ। माननीयज्यू, करिब 4 महिनाको अवधिभित्र विश्वभर कोभिड-19 अर्थात् कोरोना भाइरसको कारण 20 लाख मानिस संक्रमित र करिब 1,40,000 मानिसको मृत्यु भइसकेको अवस्था छ। यस परिस्थितिलाई तपाईले कसरी विश्लेषण गर्नुभएको छ त? निश्चय नै यो अब अन्तर्राष्ट्रिय लेभलबाट यो कोभिड-19 कोरोना भाइरस विश्वव्यापी रूपमा एउटा महामारीको रूप लिइसकेको छ र नेपाल पनि अन्तर्राष्ट्रिय अरू देशहरूभन्दा अलग रहन सक्ने परिस्थिति छैन। त्यही नेपालमा पहिलो चरणको लागि हेर्दै गर्दाखेरि विदेशमा आएका नागरिकहरूमा यो रोग केही मात्रामा देखियो, तर यसको लागि नेपालले एउटा यसलाई न्यूनीकरण गर्नको लागि, यो महामारी प्रवेश नगर्नको लागि यसलाई चाहिँ लकडाउन गरेको विधि र प्रक्रियाबाट यसलाई रोकथाम गर्नको लागि जुन रणनीति अगाडि बढेको छ, त्यो लकडाउनको एउटा प्रवृत्ति या प्रक्रिया चाहिँ प्रभावकारी ढंगबाट अगाडि बढ्यो। स्थानीय निकायमा पनि स्थानीय सरकारले, पालिकाले, वडा सरकारले, त्यहाँको जिल्लाको प्रशासनले लकडाउनको जुन नियमलाई अत्यन्त प्रभावकारी ढंगबाट अगाडि बढाएको देखिन्छ भने त्यस्तै किसिमबाट क्वारेन्टाइनको लागि राख्ने र यो सम्बन्धी प्रचार प्रसार गर्ने विषयवस्तुमा स्थानीय सरकार र प्रशासन सफल देखिन्छ। तर त्यतिले मात्रै कोरोना महामारीलाई समाप्त गर्न सकिँदैन र हामीले नेपालको सरकारको वा सामान्य प्रधानमन्त्रीको सम्बोधन पनि सुन्यौं र ढिलै आए पनि सम्बोधन आयो, तर सम्बोधनमा लकडाउनलाई मात्रै बढी प्राथमिकता दिएको हामीले पायौं। तर हामीलाई लाग्छ लकडाउन एउटा पहिलो चरणलाई यो रोगलाई फैलिन नदिनको लागि सबभन्दा प्रभावकारी कदम हो। तर त्यतिले मात्र हुँदैन। नेपालमा विभिन्न किसिमका चुनौतीहरू देखा परे, जस्तो पहिलो चुनौती तत्कालै देखा पर्यो राहतको लागि। जुन दैनिक ज्यालादारीमा काम गर्ने
व्यक्तिहरूको लागि अब जीवन यापन गर्न कठिन भएको छ। यसको लागि वडा सरकारलाई अत्यन्त प्रभावकारी बनाउनु पर्छ भन्ने हाम्रो मान्यता रहेको र यसको लागि वडा सरकारलाई, स्थानीय सरकारलाई, पालिकालाई आर्थिक रूपबाट पनि केन्द्रीय सरकारले धेरैभन्दा धेरै बजेटहरू दिनुपर्ने। वडा कार्यालयले तत्कालिक सङ्कलन गर्यो तर केन्द्रबाट वडा कार्यालयमा कुनै पनि रकमहरू राहतको नाममा गएको हामीले पाएका छैनौँ। त्यही भएर हामीले वडा कार्यालयलाई, पालिकालाई अत्यन्त बलियो बनाउनु पर्छ भनेर पनि हामी आवाजहरू उठाइराखेका छौँ र केन्द्रले आफ्नो अरू योजनाहरूलाई कटौती गरेर भए पनि पहिला त देश र देशको नागरिकलाई बचाउने जिम्मेवारी केन्द्र सरकारको रहन्छ र त्यसको लागि स्थानीय सरकार वडालाई चाहिँ राहतको लागि र जो साँच्चै राहत प्राप्त गर्नुपर्ने व्यक्ति हुनुहुन्छ उहाँहरूको लागि त्यो राहत पुग्नु पर्दछ, गुणस्तर खाद्यान्न पुग्नु पर्दछ र त्यसको लागि केन्द्रले बजेट दिनु पर्दछ भनेर पनि हामीले मागहरू राखेका छौँ। भने दोस्रो चाहिँ त्यसलाई भोलि फैलिन नदिनको लागि चिकित्सा कर्मी र सुरक्षा कर्मीको सुरक्षा र मनोबल बढाउने किसिमबाट यावत स्वास्थ्य सामग्रीहरू सरकारले पुर्याउनु पर्ने दायित्व देखिन्छ। त्यसको लागि नेपाल सरकार अहिले जुन स्थितिमा तयार हुनुपर्ने थियो, यत्रो 4 महिना भइसक्यो तयारीको लागि, त्यसमा चाहिँ अहिले भर्खरै त्यसको प्रारम्भ भएको छ र त्यो पनि ढिलो भएको हामीले पाइराखेका छौँ। र तेस्रो कुरा, जुन किसिमको किटहरूबाट हरेक जनता आश्वस्त हुनुपर्छ कि मेरो परिवारमा यो भाइरस आइपुगेको छैन, त्यसको लागि स्याम्पलिङबाट भए पनि हरेक परिवारमा किटले, एउटा गुणस्तर किटले चाहिँ जाँचबुझ हुनु पर्थ्यो तर त्यो पनि भएको छैन। त्यो किटमाथि पनि ठुलो समस्या देखिएको छ। भने त्यसपछि अर्को चुनौती थपिएको छ सीमा पारिरहेका, जस्तो नौतलुवातिर सीमा पारिरहेका नेपाली दाजुभाइ दिदीबहिनी जो दैनिक जालादारीको लागि भारतमा गएको वा विदेशमा गएका त्यस्ता दाजुभाइ दिदीबहिनीहरू स्वदेश आउन खोजेको र त्यसै सीमा पारी भएको हामी देखिराखेका छौँ। नौतलुवातिर, दार्चुलातिर सीमा पारी, कृष्णनगरतिर सीमा पारी हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू जुन त्यहाँ क्वारेन्टाइनमा बस्नु भएको छ, त्यसको लागि प्रदेश सरकारलाई बलियो बनाउन जरुरी थियो र हामी संघीयता भनेको प्रदेश सरकार बलियो बनाउनको लागि र यस्तै विपदको बेलामा प्रदेश सरकारले सुख सुविधाको लागि होइन, जनताको आवश्यकता अनुसार प्रदेश सरकारले त्यसरी सीमा पारिरहेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीलाई बारी लिएर आएर नेपालको भूमिभित्र लिएर आएर क्वारेन्टाइनमा राखेर टेस्ट गरेर अनि मात्र उहाँहरूलाई चाहिँ त्यहाँ सुविधाहरू दिएर राख्नुपर्ने दायित्व प्रदेश सरकारको रहेको छ र त्यसको लागि केन्द्र सरकारले प्रदेश सरकारलाई अधिकार सम्पन्न बनाउनु पर्थ्यो। तर त्यहाँ पनि नेपाल सरकार, केन्द्र सरकार छुटेको हामी पाइराखेका छौँ। भने हामी समग्रमा अहिले हेर्दै गर्दाखेरि नेपालभित्र यो कोरोना महामारीलाई भित्राउन नदिनको लागि सबभन्दा पहिला वडासम्म हरेक पार्टीको सङ्गठन छ, नेपाली काङ्ग्रेसको अरू पार्टीको सङ्गठन छ, तर हामीले राहत अनुदानहरू त्यहाँको वडा सरकारले दिए पनि त्यसको अनुगमनको लागि एउटा सर्वदलीय संयन्त्र बनाउनुपर्छ भनेर हामी पटक पटक भनिराखेका छौँ। प्रदेश सरकारलाई त्यस्तै गरी बलियो बनाउनु पर्दछ र जुन सीमामा देखिएका घटनाहरू देखिराखेका छन्, जुन अत्यन्त दुःखदायी घटनाहरू भइराखेको छ, काठमाडौँमा दैनिक जालादारीमा काम गर्नेहरू आज पैदलै भोकै आफ्नो जिल्ला जानुपर्ने एउटा विषम परिस्थिति जुन खडा भइरहेको छ, यसमा सरकार जुन चिन्तित हुनुपर्थ्यो त्यता चिन्ता व्यक्त गरेको हामीले पाइराखेका छैनौँ। त्यो यसलाई समग्र रूपबाट हेर्दै जाँदाखेरि भोलिको आर्थिक रूपबाट पनि मुलुक अत्यन्त ठुलो चुनौती, अर्थतन्त्रमा धेरै ठुलो चुनौती देखा परिराखेको छ। बाहिर साउदीतिर, कतारतिर, दुबईतिर त्यहाँको सरकारले नेपालीहरूलाई आफ्नो घरमा फर्किनको लागि पनि आह्वानहरू गरिराखेको छ र त्यसको लागि नेपाल सरकारले विदेशमा भएको आफ्नो राजदूतावासहरू, नियोगहरूसँग त्यो देशको सरकारसँग सम्पर्क गरेर संवाद गरेर हाम्रा ती दाजुभाइ दिदीबहिनीहरू जुन रोजगारको खोजीमा ती देशहरूमा, अरू देशहरूमा जानुभएको छ, उहाँहरू देशमा फर्किन खोज्नु भएको छ भने त्यसको लागि नेपाल सरकारले त्यो देशसँग संवाद गर्ने, त्यहाँको राजदूतावासहरूसँग संवाद गरेर राहतको लागि कम्तीमा अनुभूति दिने कामहरू गर्नुपर्ने गाह्रो अनुभूति देखिराखेका छौँ। त्यतातिर पनि नेपाल सरकार हामीले त्यति गतिशील भएको पाएका छैनौँ। भने अन्तमा हाम्रो अर्थतन्त्रमा अब धेरै ठुलो सङ्कट आउने देखिएको छ। तर हामी अहिले देखिराखेका छौँ सरकारले अहिले 1 अरबभन्दा बढी पैसा खर्च गर्ने गरी, महिनामा करोड रुपियाँ खर्च गर्ने गरी अहिले भूमि सम्बन्धी आयोग गठन गरेर केन्द्रदेखि 77 जिल्लामा गठन गर्ने र कम्तीमा महिनामा 1 करोड खर्च गर्ने र त्यसै 500 भन्दा बढी पदाधिकारीको नियुक्ति गर्नुपर्ने र आफ्ना कार्यकर्ता, नेता र कार्यकर्तालाई भूमि सम्बन्धी आयोगमा अहिले जुन किसिमको नियुक्तिहरू सरकारले गरिराखेको छ र राष्ट्रिय ढुकुटी जहाँ खर्च हुनुपर्ने थियो, जहाँ स्वास्थ्य उपकरणहरू खर्च गरेर हरेक जनतालाई आश्वस्त गर्नु बेलामा
भोलि हाम्रो अर्थतन्त्र डुब्दै गइराखेको छ। कृषिको क्षेत्रमा बाहिरबाट आएका युवाहरूलाई रोजगारीमा अगाडि बढाउनको लागि जुन ढुकुटीहरू जम्मा गर्नुपर्ने थियो, एकातिर अर्थमन्त्रीले भन्दै हुनुहुन्छ कि अब हाम्रो अर्थतन्त्र अत्यन्त दयनीयतिर जाँदैछ भन्ने, अर्कोतिर मन्त्री परिषदले भूमि सम्बन्धी आयोगहरू केन्द्रदेखि जिल्लासम्म गठन गरेर करोडौँ अरबौँ रुपियाँहरू खर्च गर्ने र तलब भत्ताहरू उल्टो प्रोत्साहन भत्ता दिने भनेर जुन एउटा हछुवा, एउटा अत्यन्त हास्यास्पद निर्णयहरू गरेको छ। यसबाट हामीले के देखिराखेका छौँ भने भोलि यो कोरोना भाइरसबाट हाम्रो जस्तो देशमा आइपर्ने चुनौतीलाई व्यवस्थापन गर्नको लागि नेपाल सरकार गम्भीर हुनुपर्छ। सबै दलहरू, नेपाली काङ्ग्रेस लगायतका सबै दलहरूसँग सबै प्रदेशमा समन्वयकारी भूमिका खेलेर यो समस्यालाई कसरी रोक्न सकिन्छ भन्नेतर्फ नेपाल सरकार जुन गम्भीरता देखिनु पर्थ्यो त्यो चाहिँ हामीले देखिराखेका छैनौँ। हजुर, दर्शकवृन्द, अहिले हामी प्रतिनिधि सभा सदस्य तथा नेपाली काङ्ग्रेस संसदीय दलको सचेतक पुष्पा ढुसालसँग हामी प्रत्यक्ष टेलिफोनमा छौँ र तपाईँहरूलाई केही गुनासा अथवा जिज्ञासाहरू छन् भने कृपया हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। र म अगाडि बढ्न चाहेँ। माननज्यू, तपाईँ अर्राहाची जिल्लाबाट चाहिँ प्रतिनिधि सभामा प्रतिनिधित्व गर्नुहुन्छ। अर्राहाची जिल्लाको प्रतिनिधि सभाको हैसियतले चाहिँ यस विषम परिस्थितिको न्यूनीकरणको लागि अर्राहाची जिल्लाका विपद व्यवस्थापन सम्बन्धित सरकारसँग कसरी समन्वय अथवा सहजीकरण गर्नुभएको छ त? निश्चय नै सबभन्दा पहिला म अर्घाखाँची जिल्लामा कोरोना भाइरस अर्घाखाँची जिल्लाभित्र यो महामारी फैलिन नदिनको लागि र यसको अवस्थालाई जानकारी सूचना लिनको लागि पनि मैले प्रारम्भमै त्यहाँको 6वटै पालिकाको प्रमुख, उपप्रमुख लगायतको वडा अध्यक्षहरू अधिकांशसँग मैले यसको बारेमा जानकारी लिएँ। बाहिरबाट आउनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई यसको जन सूचनाहरू प्रभावकारी ढङ्गबाट प्राप्त गर्नुपर्छ। पालिकाले आफैले क्वारेन्टाइनमा राखे पनि वा घरभित्रै क्वारेन्टाइनमा बसे पनि यसको आफ्नो नियमहरू, आफू पनि बस्ने अरूलाई पनि बचाउने भन्ने किसिमबाट जुन यो कोरोना भाइरसको जुन अभियान छ त्यसलाई चाहिँ जनजागरणको अभियानबाट प्रचार प्रसार प्रचुर मात्रामा गर्नुपर्दछ र त्यसको लागि पार्टी सङ्गठनले पनि प्रभावकारी भूमिका खेल्नु पर्दछ भनेर प्रहरी प्रशासनसँग, सिडिओको प्रशासनसँग र त्यहाँको पार्टी नेतृत्वहरूसँग र पालिकाको प्रमुख उपप्रमुखहरूसँग, वडा अध्यक्षहरूसँग पनि हरेक वडाको बारेमा जानकारीहरू लिने र त्यहाँ राहतको लागि तथ्याङ्कहरू सङ्कलन भइराखेको अवस्थामा आफ्नो व्यक्तिगत तर्फबाट, पार्टीको तर्फबाट भोलिको दिनमा आवश्यक पर्ने, किनभने मैले फेरि दोहोऱ्याएँ, भोलिको समयमा अझै बढी सङ्कटहरू, अझै बढी आउन सक्ने अवस्थाको सङ्केतहरू देखा परेको छ। त्यही भएर मैले आफ्नो तर्फबाट, व्यक्तिगत तर्फबाट वा पार्टीको तर्फबाट अब हामी कसरी सहयोग गर्न सक्छौँ। निश्चय नै केन्द्रबाट पार्टीले 50 लाख रुपियाँ केन्द्रमा कोषमा जम्मा गरेको छ। हामी सांसदहरूको 15 दिनको तलबलाई कटौती गरेर कोषमा जम्मा गरेको छ, तर त्यो पर्याप्त होइन, त्यो प्रारम्भ हो। र मैले आफैले जिल्लामा पनि जानकारी लिँदै गर्दाखेरि राहतको लागि वडाहरूको सरकारहरूसँग, वडा अध्यक्षहरूसँग पनि सम्पर्कमा रहँदै गर्दाखेरि राहतको लागि त्यहाँ जुन तथ्याङ्क सङ्कलन भइराखेको छ, साथै त्यहाँ दैनिक रोजगारीको लागि खान नपाउने भुकमरीबाट मुक्त हुने गरी हरेक वडाले तथ्याङ्कहरू लिँदै गर्दाखेरि यदि वडा कार्यालयमा त्यस्ता किसिमका केही हाम्रो सहयोगबाट त्यस्तो कुनै राहतको कार्यक्रम, खाद्यान्न खरिदको लागि त्यस्तो सहयोगहरूको आवश्यकता मैले पनि महसुस गरिराखेको छु र आफूले कसरी सहयोग गर्न सकिन्छ भन्ने सन्दर्भमा पनि मैले आफूले सोचिराखेको छु। भने अर्कोतिर स्वास्थ्य उपकरणका कुराहरू छन्। निश्चय नै अहिले स्वास्थ्य उपकरणका कुराहरू अहिले केन्द्रमा अहिले मेडिकल लाइनमा यसका जुन सामग्रीहरू छन् त्यसको अत्यन्त अभावहरू भइराखेको हामी देखिराखेका छौँ र त्यस्ता स्वास्थ्य सामग्रीहरूलाई खरिद गर्नको लागि वा त्यस्ता स्वास्थ्य सामग्रीहरू प्राप्त गर्नको लागि पनि अत्यन्त कठिनहरू भइराखेको हामीले माथि विभिन्न व्यक्तिहरूसँग, विभिन्न कम्पनीहरूसँग छलफल गर्दाखेरि त्यसको अभावहरूको सृजनाहरू भइराखेको हामी देखिराखेका छौँ। तर मैले व्यक्तिगत रूपबाट भन्नुपर्दाखेरि भोलिको दिनमा अझै बढी सङ्कटहरू आउँछ। जिल्लामा ज्वरो नाप्नको लागि त्यस्तो यन्त्रहरूको कमीहरू भइराखेको छ पालिकामा भन्ने कुराहरू पनि जानकारीमा आइराखेको छ। र हामीले अहिले पनि म फेरि दोहोऱ्याउन खोजेँ, स्वास्थ्य उपकरण सम्बन्धी जति पनि उपकरणहरू छन् त्यसको लागि नेपाल सरकारले
आफूले व्यवस्थाहरू गरिराखेको छ र बढीभन्दा बढी जिल्लामा त्यस्ता किसिमका सामग्रीहरूको आवश्यकताहरू पर्यो भने मैले त्यहाँको प्रशासनको प्रमुखहरूसँग सिडिओ सरसँग अरूसँग पनि यसको बारेमा छलफलहरू गरेर केन्द्रबाट कुनै किसिमको त्यस्तो सहयोगहरू सामग्रीको लागि गर्नुपर्छ भने पनि त्यसको समन्वयकारी भूमिका खेल्नेछु भनेर पनि मैले पटक पटक भनेको छु भने व्यक्तिगत रूपबाट मलाई लाग्छ हामीले राहतको लागि खाद्यान्नको लागि त्यस्तो आवश्यक परेको वडाहरूमा जहाँ साँच्चै धेरैभन्दा धेरै खान नपाएर भुकमरीबाट मुक्त हुनको लागि त्यस्तो वडाहरू यदि त्यस्तो आयो भने भोलि अभिलेखले त्यो देखायो भने मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि त्यस्तो वडाहरूमा हाम्रो आफ्नो आर्थिक सहयोग रहनेछ भन्ने कुरा पनि मैले चाहिँ प्रतिबद्धता व्यक्त गर्न चाहिँ चाहन्छु। माननीयज्यू जुन अहिले भन्नुभयो सहयोगको कुराहरू जुन अहिले अर्राही जिल्लामा रहनुभएका गरिब तथा विपन्न परिवारहरू हुनुहुन्छ अनि दैनिक ज्यादादारी गरी खाने मजदुर किसानहरूको जीविकोपार्जनको लागि चाहिँ तपाईँले सहयोग गर्ने कुराहरू गर्नुभयो र जुन स्वास्थ्य सामग्रीहरू छ अहिले जुन स्वास्थ्य सामग्रीहरू अहिले अर्राहीमा अपुग भएको अवस्था छ यस विषयमा चाहिँ के तपाईँको जुन अहिले संसद विकास कोषको कुराहरू पनि छन् होइन व्यक्तिगत कुराहरू पनि छन् के सहयोग गर्ने सोच बनाउनु भएको छ? होइन अहिले सांसद विकास कोष त हामी समानुपातिको सांसदहरूलाई सांसद विकास कोष दिने चलन हटेको छ त्यो हामी कुनै पनि सांसद विकास कोष हामी पाउँदैनौँ र हामीले फेरि पनि के दोहोऱ्याएका छौँ भने जुन स्थानीय निकायमा सांसद विकासको लागि जुन कोषहरू गएको छ र त्यो पालिकाबाट योजनामा खर्च गर्ने कुराहरू छ हामीले अहिले पनि माग गरेका छौँ कि त्यसरी अहिले योजना विकास भन्दा पनि अहिले त हाम्रो नेपाल रहनु पर्यो नेपाली जनता बाँच्न पाउनु पर्यो र यो रोगबाट मुक्त हुनु पर्यो भुकमरीबाट मुक्त हुनु पर्यो र भोलि फेरि रोजगारीको सृजना गर्नको लागि त्यो वातावरणलाई जोगाउनु पर्यो। त्यही भएर यो तीनवटा कुरा ठुलो चुनौतीको रूपमा रहेको हुनाले हामीले सांसद कोषबाट अहिले योजनाका जुन कुराहरू गइराखेको छ हिजोको दिनमा स्थानीय पूर्वाधार विकासको सांसद कोष जुन छ त्यसलाई चाहिँ अहिले तुरन्तै रोकेर त्यसलाई चाहिँ विगत व्यवस्थापनमा लगाउनु पर्दछ र अहिले योजना भन्दाखेरि पनि अहिले चाहिँ यो नियन्त्रण गर्नको लागि यो रोगलाई नियन्त्रण गर्नको लागि स्वास्थ्य सामग्रीहरू बढीभन्दा बढी खरिद गर्नको लागि र भुकमरीबाट मुक्त गर्नको लागि र त्यस्ता दैनिक ज्यालादारी र त्यस्तो भुकमरीमा नपरोस् भनेर जनताहरू नपरोस् भन्नको लागि पनि हामीले त्यस्ता कोषहरूलाई अहिले वडा मार्फतबाटै खर्च गरे किनभने वडा कार्यालयले नै तथ्याङ्कहरू राखेको छ त्यही भएर हामीले सुनिराखेका छौँ केन्द्रबाट वडामा राहतको लागि कुनै पनि रकमहरू गएको छैन भन्ने पनि जानकारी आइराखेको छ। त्यही भएर हामीले यो जुन सांसद स्थानीय विकास कोष जुन हिजोको दिनमा विकास योजनामा खर्च भइराखेको थियो त्यसलाई चाहिँ अब हरेक वडामा वडापालिकामा त्यो विकास कोषहरू दिनुपर्दछ र साथै त्यहाँको राहतको लागि खाद्यान्नको लागि वा यस्ता स्वास्थ्य उपकरणहरू खरिद गर्नको लागि अहिले योजना भन्दाखेरि पनि त्यो बढी आवश्यकता भएको हुनाले त्यतातिर यो रकमलाई कन्भर्ट गर्नुपर्छ त्यतातिर दिनुपर्छ भनेर पनि हामी सरकारसँग पटक पटक हामी आह्वानहरू गरिराखेका छौँ र तपाईँले भने जस्तै स्वास्थ्य सामग्रीहरूका कुराहरू र तपाईँले भने जस्तै राहतहरू दिने कुराहरू गुणस्तर खाद्यान्नहरू दिने कुराहरू भोकमरीको साँच्चै तथ्याङ्कहरू लिने कुराहरू र त्यसलाई अनुगमन गर्नको लागि हामी सरकारलाई पटक पटक भनिरहेछौँ। सरकार होला 2/3 कम्युनिस्ट सरकार छ अहिले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र अरू दलहरू प्रतिपक्षमा छौँ तर हामी चाहन्छौँ यो यस्तो कार्यक्रमहरूमा काङ्ग्रेस पार्टीको पनि पूर्ण रूपबाट प्रत्यक्ष सहभागिता हुनुपर्छ। यसको लागि हामी सरकारमा जानु जरुरी छैन तर वडा कार्यालयमा नगरपालिकाहरूमा जुन किसिमबाट वा प्रदेशमा जुन किसिमबाट यो कोरोना भाइरसलाई न्यूनीकरण गर्नको लागि यसको महामारीलाई रोकथाम गर्नको लागि कम्तीमा वडातिर स्थानीय निकायतिर यसको एउटा राजनीतिक संयन्त्र सर्वदलीय संयन्त्र बनाउन जरुरी छ जसले गर्दाखेरि यसको अनुगमन गर्न सकियोस्। साथै राहत प्राप्त गर्ने व्यक्तिहरू आवश्यकता अनुसार प्राप्त गरेको हो कि त्यहाँ कुनै राजनीतिकरण नहोस् कुनै पनि पार्टीले आफ्ना मात्रै कार्यकर्तालाई त्यो पैसा र खाद्यान्न वितरण नगरोस् र खाद्यान्न पनि गुणस्तरको हुनुपर्दछ भनेर सर्वदलीय संयन्त्रहरू बन्नु पर्दछ अनि मात्र हामी लक्ष्य हासिल गर्न सक्छौँ भनेर पनि हामीले सरकारसँग त्यस्तो मागहरू पनि गरिराखेका छौँ। त्यही भएर तपाईँले भने जस्तै अहिलेको सांसद विकास कोष हामीले समानुपातिको सांसदले यसको कुनै पनि पैसा 1 रुपियाँ पनि हामीले पाउँदैनौँ। त्यही भएर हामी जुन सांसद विकास कोष भनेर जिल्लामा गइराखेको हुन्छ त्यो सांसद विकास कोषलाई अब योजना भन्दाखेरि पनि त्यहाँको जिल्ला र जिल्लावासीहरूको स्वास्थ्य र त्यहाँको भूभागको सुरक्षाको लागि अहिले कोरोना भाइरसलाई प्रवेश गर्न नदिनको लागि महामारी फैलिन नदिनको लागि त्यस्ता दाजुभाइ दिदीबहिनीहरूको सुरक्षाको लागि पहिला त्यो कोषलाई प्रयोग गर्नुपर्छ
पनि मैले फेरि दोहोऱ्याएँ, प्रदेशमा हाम्रै नौतनुवातिर अर्घाखाँचीका धेरै हाम्रा दाजुभाइ दिदीबहिनीहरू नौतनुवा उतातिर कृष्णनगर उतातिर रहनु भएको छ। उहाँहरूलाई प्रदेश सरकारले सुरक्षित ढङ्गबाट वारी लिएर आएर उहाँहरूलाई सुरक्षित ढङ्गबाट स्वास्थ्य जाँच गरेर क्वारेन्टाइनमा राखेर उहाँहरूको खाने बस्ने व्यवस्था सम्मानजनक ढङ्गबाट गर्नको लागि केन्द्र सरकारले प्रदेश सरकारलाई अधिकार सम्पन्न गराउने र अहिले स्थानीय सरकारलाई सम्पन्न गराउने। अनि मात्र सङ्घीयता त रहेछ नि, जनताको लागि त सङ्घीयता रहेछ नि। केन्द्र सरकारले सिंहदरबारले मात्रै निर्णय गर्ने होइन। अब प्रदेश सरकार र स्थानीय सरकारलाई पनि यो विषयमा निर्णय गर्नको लागि र साँच्चै सङ्घीयता भनेको जनताकै लागि अत्यन्त यो फाइदाजनक हुने रहेछ भन्ने कुरा अनुभूति होस् भनेर केन्द्र सरकारको कमजोरीले गर्दाखेरि प्रदेश सरकार र स्थानीय निकायले काम गर्न नपाउने परिस्थितिको सृजना नहोस्, त्यसको लागि पनि हामी माथि सरकारसँग पटक पटक यो विषयमा हामी आग्रह पनि गरिराखेका छौँ र यसमा आफ्नो कुराहरू पनि राखिराखेका छौँ। दर्शकबिन, अहिले तपाईँ हामीलाई विश्वभरबाट हेर्दै र सुन्दै हुनुहुन्छ प्रत्यक्ष रूपमा। अहिले हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसको प्रभावशाली नेत्री पुष्प भुषाल र म अगाडि बढ्न चाहेँ। माननज्यू, अहिले जुन नेपाली काङ्ग्रेस प्रतिपक्षमा छ, अहिले तपाईँले भर्खरै भन्नुभयो जुन चाहिँ यो अहिले स्वास्थ्य सामग्री खरिदको कुरा जुन प्रकट आयो र अर्को कुरा जुन विदेशमा रहेका नेपाली कामदारहरूको उद्धारको कुराहरू भयो र विशेष गरी भारतको नाकामा रहेका जुन नेपालीहरूको उद्धारको कुराहरूमा चाहिँ सरकार उदासीन रहेको भन्ने कुराहरू छ र यसमा चाहिँ प्रतिपक्ष पनि अब प्रतिपक्ष दलको सचेतकको हैसियतले चाहिँ प्रतिपक्ष पनि खासै चाहिँ नेपाली काङ्ग्रेस पनि नबलेको अवस्था छ आम नेपालीहरूको लागि चाहिँ भन्ने कुराहरू पनि जनगुनासो सुनिन्छ। यो विषयमा तपाईँको धारणा चाहिँ के छ, कसरी अगाडि बढ्नुपर्छ? होइन, हामीले अर्घाखाँची जिल्लाका धेरै दाजुभाइ दिदीबहिनीहरू नेपाली दाजुभाइ दिदीबहिनीहरू नौतनुवा सुनौलीमा आएर सीमा पारी रहनु भएको भन्ने कुरा जानकारी प्राप्त गर्ने बित्तिकै हामीले केन्द्र सरकारको उच्च स्तरीय समितिसँग सम्पर्क गरेका थियौँ, पर्यटन मन्त्रालयसँग सम्पर्क गरेका थियौँ, जिल्लाकै सिडिओ सरसँग पटक पटक बारम्बार त्यहाँको जिल्लामा आउने दाजुभाइ दिदीबहिनीहरूको लागि सीमामा के व्यवस्थापन गर्नुपर्छ, हाम्रो सहयोग कसरी रहन सकिन्छ भनेर पनि पटक पटक सम्पर्कमा रहेका थियौँ। जिल्लामा पार्टीका प्रतिनिधिहरूसँग पनि सम्पर्कमा रहेका थियौँ। तर पनि प्रदेश सरकार प्रदेश नम्बर 5 ले अब सीमा पारीका व्यक्तिहरूलाई वारी लिएर आउने र यतै क्वारेन्टाइनमा राख्ने भन्ने निर्णय भयो भन्ने पनि सुन्नमा आयो। तर त्यसपछि तुरन्तै भारततिरै सिमानामा राख्ने र हामीतिर भारतीयहरूलाई राख्ने भनेर पनि फेरि निर्णयलाई परिवर्तन गर्यो केन्द्रले भन्ने फेरि सुन्नमा आयो। तर हामी के चाहन्छौँ भने अब कम्तीमा सीमा पारिरहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई कम्तीमा प्रदेश सरकारको काम के त अभिलेखहरू राख्ने, कुन जिल्लाबाट को नेपाली दाजुभाइ दिदीबहिनी आउनु भएको छ त्यसको अभिलेख राख्ने र उहाँको स्वास्थ्य परीक्षण गर्ने र सीमावारी क्वारेन्टाइनको व्यवस्थाहरू गर्ने र त्यस्तो संक्रमित देखिएमा आइसोलेसनमा राख्ने एउटा प्रक्रियालाई अभिलेख अन्तर्गत राखियो भने हामीले देखिराखेका छौँ सीमा पारीबाट त्यहाँ बस्न नसकेर हाम्रा दाजुभाइ दिदीबहिनीहरू वारी आइराख्नु भएको छ भने त्यसको अभिलेख राख्ने कसले त, कुन जिल्लाबाट को आयो भन्ने अभिलेख कसले राख्ने। त्यही भएर यसलाई व्यवस्थापन गर्नु जरुरी थियो। तर नेपाल सरकारले सीमा पारी भएका नेपालीहरूलाई वारी नल्याउने भनेर जुन किसिमको निर्णय गर्यो त्यो कच्चा निर्णय गर्यो र अहिले जुन सीमाबाट नेपालीहरू वारी आइराख्नु भएको छ उहाँको अभिलेख राख्नको लागि, उहाँको स्वास्थ्य परीक्षण गर्नको लागि, उहाँहरूलाई क्वारेन्टाइनमा राख्नको लागि, संक्रमित देखिएमा आइसोलेसन राख्नको लागि र कुन जिल्लाको कति व्यक्ति हुनुहुन्छ, कुन वार्डको को हुनुहुन्छ भन्ने अभिलेख राख्ने जिम्मेवारी वास्तवमा प्रदेश सरकारलाई हुनु पर्थ्यो। तर यो तयारी नेपाल सरकारको कुनै पनि नरहेको र हामीले सुरुदेखि नै सीमामा हाम्रो अर्घाखाँची जिल्लाका धेरै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, लगभग 205 लगभग त्यहाँ हुनुहुन्छ भन्ने जानकारी आउने बित्तिकै हामी जिल्लाको प्रशासनसँग भयहरू पनि दिएको प्रशासनसँग त्यस्तै केन्द्रबाट हामी उच्च स्तरीय संयन्त्रसँग हामीले वार्तालाप गरेर उहाँहरूलाई वारी लिएर आएर क्वारेन्टाइनमा राखेर टेस्ट गर्नुपर्छ र त्यसको लागि नेपाल सरकारले प्रदेश सरकारलाई अधिकार दिनुपर्दछ भनेर हामीले माथि पनि सम्पर्क गर्यौँ र अब लिएर आउने भन्ने कुरा भयो तर लिएर आएको देखिएन। त्यो हामी के देख्छौँ भने नेपाल सरकारले यस्ता विषयवस्तुहरूलाई जुन गम्भीरतापूर्वक ल्याउनु पर्दथ्यो, यस्ता कुराहरूलाई बनाउनु पर्दथ्यो त्यो चाहिँ गर्न सकेन। त्यही भएर हामी नेपाल सरकारलाई अहिले पनि आग्रह के गर्छौँ भने जुन सीमा पारी रहनु भएको तपाईँले दार्चुलामा देख्नुभयो एकजना त्यहाँको युवाले क्रिया बस्दाखेरि मात्रै अब वारी लिएर आउने भनेर नेपालको यहाँको सरकारले निर्णय गर्यो। यस्तो दुःखदायी अवस्थाहरू देखा परिराखेको छ। त्यही भएर हाम्रा जति पनि भारतमा दैनिक जालादारी गरेर सिजनल
सिङ्गल रूपबाट काम गर्न जाने हाम्रा दाजुभाइ दिदीबहिनीहरू मात्रै फर्केको हामी तथ्याङ्कहरू देखिराखेका छौँ। र नेपाल सरकारले कम्तीमा प्रदेश सरकारलाई यसको तयारीको लागि अधिकार सम्पन्न गरिदिने र आर्थिक रूपबाट पनि सहयोगहरू दिने र स्थानहरू प्रदेश सरकारले आफैले खोजेर त्यसलाई क्वारेन्टाइन र आइसोलेसन र त्यहाँको हस्पिटललाई मजबुत बनाउनको लागि प्रदेश सरकारलाई बलियो बनाउनु पर्नेमा अहिले हामी के देख्छौँ भने केन्द्र सरकार यतापट्टिको व्यवस्थापन भन्दाखेरि र तपाईँले भन्नुभयो नि विदेशतिर कुवेततिर युएईतिर दुबईतिर पनि हाम्रा युवाहरूलाई फर्केर जानको लागि त्यहाँको सरकारले आग्रह गरिराखेको छ र भोलि यो अवस्थामा भयावह अवस्था पनि आउन सक्ने परिस्थितिहरू पनि सङ्केत देखा परेको छ। तर यसको लागि कम्तीमा नेपाल सरकारले आफ्नो तयारी गर्नको लागि राष्ट्रिय ढुकुटीलाई राष्ट्रिय बजेटलाई प्रयोग गर्नुपर्नेमा अहिले हामी के देख्छौँ भने नेपालमा हाम्रा विज्ञहरूले भएका अहिलेका अनावश्यक आयोगहरू समितिहरू घटाउनु पर्दछ र कम बनाउनु पर्दछ र त्यसका पदाधिकारीहरू घटाउनु पर्दछ। यस्तो आवाज उठिराखेको बेलामा अहिले सरकारले फेरि वार्षिक रूपबाट 1 करोड महिनाको 1 करोड खर्च गर्ने गरी भूमि सम्बन्धी आयोगहरू बनाउने अवस्था र आफ्ना नेता र कार्यकर्तालाई भर्ती केन्द्रहरू गराउने नियुक्तिहरू गर्ने जुन किसिमको नेपाल सरकारले राष्ट्रिय ढुकुटीलाई जता प्रयोग गर्नु पर्थ्यो जता सदुपयोग गर्नु पर्थ्यो त्यता नगरेर अहिले देश र जनता भन्दा पनि आफ्नो पार्टी र आफ्नो नेता कार्यकर्तालाई भर्ती केन्द्र बनाउने र राष्ट्रिय ढुकुटीलाई त्यहाँ प्रयोग गर्ने किसिमबाट जुन नेपाल सरकारले तत्काल निर्णयहरू गरेको छ एकदम कच्चा निर्णय गरेको छ एकदम जन विरोधी निर्णयहरू गरेको छ। त्यही भएर हामी अहिले पनि आग्रह के गर्छौँ भने सरकारले तुरन्तै यस्ता आयोगहरू बनाउने कुराहरू स्थगित गर्नु पर्दछ र राष्ट्रिय ढुकुटीलाई जुन अब भोलिको अर्थतन्त्र अत्यन्त डरलाग्दो देखिन्छ। भोलि हाम्रा फर्केर आउने युवाहरूलाई आर्थिक रूपबाट कहाँ रोजगारी सृजना गर्न सकिन्छ त भन्ने सन्दर्भमा पनि त्यसको तयारीको लागि पनि नेपालको कृषि क्षेत्रमा हुन्छ, पर्यटनको क्षेत्रमा हुन्छ, साना साना उद्योगको क्षेत्रमा हुन्छ, नेपाल सरकारले कसरी सब्सिडी दिएर ती युवाहरूलाई नेपालमै रोजगारीको लागि प्रोत्साहन गर्न सकिन्छ भन्नेतिर तयारी गर्न छोडेर अहिले हामी के देख्छौँ भने नेपाल सरकारले कुनै पनि यस्तो ठोस योजनाहरू न त हिजोको दिनमा सामान्य प्रधानमन्त्रीज्यू बोल्दाखेरि लकडाउन मात्रै प्रभावकारी भनेर बोल्नुभयो, त्यो बाहेक अरू जुन रणनीतिका कुराहरू छन् उपकरणहरू किन्ने कुरा छ, किटहरू गुणस्तरीय ल्याउने कुराहरू छ। हिजोको दिनमा एउटा कम्पनीलाई सामानहरू लिएर आउनको लागि रातारात सम्झौता गयो र फेरि ती सम्झौता रद्द गरेर जुन किसिमबाट नेपाल सरकारले जुन यस्ता उपकरणहरू सामग्रीहरू किटहरू ल्याउने र हरेक घरलाई आश्वस्त गराउनु पर्ने टेस्टहरू गर्नुपर्ने बढीभन्दा बढी टेस्टहरू गरेर नेपाली जनतालाई आश्वस्त गराउनु पर्ने एकातिर भने अर्कोतिर स्वास्थ्य कर्मी र सुरक्षा कर्मीको सुरक्षा र मनोबल बढाउनको लागि उहाँहरूलाई स्वास्थ्य उपकरणहरू पर्याप्त मात्रामा दिनेतिर राष्ट्रिय ढुकुटीलाई खर्च गर्नुपर्नेमा अरूतिर अन्यतिर नेपाल सरकारको सोचहरू मोडिएको हुनाले हामी पटक पटक यो विषयहरू सरकारमा वा भनौँ सभाको बैठकमा पनि हामी अनौपचारिक बैठकमा पनि यस्ता कुराहरू गरेर सरकारको ध्यान आकर्षण गराइराखेका छौँ। मानवज्यू, अहिले जुन हामीले देखिरहेका छौँ नेपाली कामदारहरू नै नेपालमै रहनुभएका नेपाली आम दाजुभाइ दिदीबहिनीहरू छ जुन चाहिँ राजमार्गमा चाहिँ लामबद्ध रूपमा हिँडिरहनु भएको छ। अहिले लकडाउनको अवस्था छ कि रातको प्रभावकारी वितरण भएन अथवा चाहिँ के भयो यो चाहिँ यो परिस्थितिलाई चाहिँ कसरी मूल्याङ्कन गर्नु? अहिले अब परिस्थिति लाख जनताहरू दैनिक जालादारीमा काम गरेको तथ्याङ्कहरू लगभग बाहिर आइसकेको छ र काठमाडौँमा दैनिक जालादारीको लागि आउनुभएका दाजुभाइ दिदीबहिनीहरू ती उद्योग धन्दाहरू बन्द भइसकेपछि आफ्नो गाउँमा फर्किन चाहनु स्वाभाविकै हो। यसलाई नेपाल सरकारले वा सरकारले यसलाई व्यवस्थापन गर्नु पर्थ्यो, तर अत्यन्त दुःख लाग्दो कुरा हो कि त्यस्ता किसिमका दैनिक जालादारीमा काठमाडौँमा आएका व्यक्तिहरू आफ्नो जिल्ला फर्किन चाहेमा उहाँहरूलाई कम्तीमा न्यूनतम उहाँहरूलाई खान र यात्राको लागि अहिले हामी सुनिराखेका छौँ कतारबाट नेपालमा जान चाहने इच्छुक नेपालीहरूको लागि प्लेन खर्च समेत त्यहाँको सरकारले बेहोर दिने र प्लेनमा नजाउन्जेलसम्म खाना बस्नको व्यवस्था त्यहाँको सरकारले गर्ने भनेर श्रम मन्त्रालयले त्यहाँ वक्तव्य जारी गरेको हामीले पढिराखेका छौँ सुनिराखेका छौँ भने अहिले काठमाडौँमा कम्तीमा बाहिर आफ्नो जिल्लामा गएर यहाँ काम नभएको बेलामा दैनिक जालादारी भएका व्यक्तिहरू आफ्नो जिल्लामा जान्छु भन्दै गर्दाखेरि पनि सरकारले लकडाउनको नाममा ती दैनिक जालादारीमा रहेका व्यक्तिहरूलाई बाटोमा दुःख दिने प्रहरी प्रशासनबाट कुटाइमा रहने र यहाँसम्म कि डाक्टर समेतहरूलाई प्रहरी प्रशासनले कुटपिटहरू
कुटपिटहरू गर्ने, औषधि किन्न जाने व्यक्तिहरूलाई प्रहरीबाट कुटपिट गर्ने, त्यस्तै लकडाउनको नाउँमा जुन दैनिक जालाधारीमा काम गरेकाहरूलाई अहिले बिपी राजमार्गको बाटोमा पैदल यात्रा गरेर 12-15 घण्टा 3-4 दिनसम्म यात्रा गरेर जाने नेपालीहरू, त्यस्तै चितवन र धादिङबाट बाटोबाट जानेहरूलाई एउटा राहतको कम्तीमा बाटोमा पर्ने वडा कार्यालयहरूले, वडा सरकारहरूले उहाँको खाने व्यवस्था, बस्ने व्यवस्था गर्दै आफ्नो जिल्लासम्म पुर्याउनु पर्ने व्यवस्था वास्तवमा केन्द्रको सरकारले गर्नु पर्थ्यो भने अर्कोतिर लकडाउनको नाममा आतंकित पार्ने, भय त्रासमा राख्ने, भुकमरीमा राख्ने र अत्यन्त दयनीय अवस्थाको सिर्जना भएका तस्विरहरू, त्यस्ता घटनाहरू बाहिर आइराखेका छन्, जुन अत्यन्त दुःखलाग्दो कुरा हो। तर हाम्रो जस्तो सानो देशमा, यति सानो ठाउँमा जहाँ 3 तहको सरकार पनि छ, तर केन्द्र सरकारले अहिले लकडाउनको नाममा जुन दुःख दिने कामहरू, त्यस्ता दैनिक जालदारीमा काठमाडौँबाट बाहिर आफ्नो जिल्लामा गएर दुःख सुख आफ्नो घरमा गएर बस्छु भन्नेहरूलाई पनि जुन किसिमको दुःख दिने कामहरू भइराखेको छ स्थानीय सरकार, वडा सरकारबाट वा भनौँ सङ्घीय सरकारले त्यस्ता व्यक्तिहरूलाई त्यो जिल्लासम्म पुर्याउनको लागि जुन व्यवस्थापन गर्नु पर्थ्यो त्यो नगरेर उल्टो डर, त्रास, धम्की, भोकै पैदल यात्रा गर्नुपर्ने जुन दयनीय अवस्थाको सृजना भएको छ। वास्तवमा यसबाट यो देशमा गृह मन्त्रालय छ कि छैन, यो देशमा श्रम मन्त्रालय छ कि छैन, यो देशमा प्रधानमन्त्री सिंहदरबार छ कि छैन भन्ने कुरामा पनि प्रश्न चिन्ह लागिसकेको छ। त्यही भएर मलाई लाग्छ यस्ता किसिमका घटनाहरूलाई तुरन्तै सरकारले रोकेर त्यसरी जिल्ला जान्छु, आफ्नो घरमा गएर सुखम सुखम बस्छु भन्ने नेपाली जनताको लागि उचित व्यवस्था नेपाल सरकारले गर्न तुरन्तै जरुरी छ। त्यस्ता किसिमका गतिविधिहरू जुन प्रहरीबाट भइराखेको छ त्यो गतिविधिलाई तुरन्तै रोकेर त्यस्ता काम गर्ने प्रहरीहरूलाई कानुनी दायरामा ल्याउनु पर्ने पनि जरुरी देखिन्छ। माननीयज्यू, अहिले जुन लकडाउन छ यसले चाहिँ सामाजिक दूरी त पक्कै पनि कायम गरिरहेको छ र आवश्यक पनि छ अहिलेको विषम परिस्थितिको लागि। जुन चाहिँ यो लकडाउनले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ जुन आर्थिक विकासका प्रमुख पक्षहरू छन्, कृषि, उद्योग, व्यापार, पर्यटन, वैदेशिक रोजगार तथा मानव संसाधनका कुराहरू आदि जस्ता कुराहरूमा चाहिँ प्रत्यक्ष प्रभाव पार्छ। यसले भोलि पक्कै पनि देशमा चाहिँ गरिबी तथा बेरोजगारीको अवस्था सिर्जना गर्छ। यो परिस्थितिलाई जुन यो परिस्थितिले चाहिँ यो उत्पन्न हुने परिस्थिति छ त्यसलाई चाहिँ न्यूनीकरण गर्न चाहिँ सरकारले चाहिँ खास ध्यान नदिएको अहिले चाहिँ विज्ञहरूको सुझाव छ। तपाईँको धारणा चाहिँ के रहन्छ यस विषयमा? भोलिको दिनमा चाहिँ राष्ट्रिय अर्थतन्त्रमा चाहिँ नकारात्मक प्रभाव पर्न नदिन के गर्नुपर्छ सरकारले अहिलेको परिस्थितिमा भन्न खोजेको? होइन, निश्चय नै यसमा अब तपाईँले भर्खरै अन्तर्राष्ट्रिय जगतले यसको तथ्याङ्क प्रस्तुत गर्दाखेरि नेपालमा यसको आर्थिक वृद्धि दर अत्यन्त तल्लो हिसाबबाट यसले तथ्याङ्कहरू प्रस्तुत भएको छ। नेपालमा गरिबीहरू बढ्दै जाने, अर्थतन्त्रका तथ्याङ्कहरू घट्दै जाने र अर्थतन्त्रमाथि डरलाग्दो घटनाहरू घट्दै जाने भन्ने कुराहरू पनि विभिन्न विज्ञहरूबाट बाहिर तथ्याङ्कहरू आइसकेको परिवेशमा मलाई लाग्छ एकातिर कोरोना भाइरसको महामारीलाई रोक्नको लागि, नेपालभित्र प्रवेश गर्न नदिनको लागि जुन तयारी हुनुपर्छ नेपाल सरकार अहिले पनि संवेदनशील हुनुपर्दछ, त्यो संवेदनशील भएको हामी पाइराखेका छैनौँ। जनप्रतिनिधिहरूबाट गएका, मन्त्रीमण्डलमा भएका स्वास्थ्य मन्त्रीहरू वा स्वास्थ्य सामग्रीहरू पनि र किटहरू पनि पर्याप्त मात्रामा र त्यस्तै ज्वरो नाप्ने सामग्री पनि पर्याप्त मात्रामा पालिकाहरूमा पुर्याउनु पर्ने व्यवस्थाहरू गर्नुपर्ने। किनभने नेपाली जनताले अहिले स्थानीय निकायमा वडा कार्यालयले अत्यन्त राम्रो कामहरू गरिराखेको छ। वडा सरकारले कम्तीमा यो जुन यो सोसियल डिस्टेन्स जुन राख्नुपर्छ, लकडाउनमा बस्नुपर्छ, त्यो मास्कहरू लगाउनु पर्दछ, डिटेल पानीले हात धुनु पर्दछ भनेर जुन जनचेतनाको कार्यक्रमहरू क्वारेन्टाइनमा राख्नु पर्दछ भनेर बाहिरबाट आउनुभएका दाजुभाइ दिदीबहिनीहरूको जुन किसिमको अनुगमनहरू वडा सरकारले गरिराखेको छ, पालिकाले गरिराखेको छ, त्यो अत्यन्त सराहनीय रहेको हामी पाउँछौँ। र त्यतिले मात्र पनि पुग्दैन रहेछ यो महामारीलाई भित्र ल्याउन नदिनको लागि अरू पनि विभिन्न किसिमको हस्पिटलहरू, अस्पतालहरूलाई बढीभन्दा बढी बलियो बनाउने, समृद्ध बनाउने निजी हस्पिटलहरूसँग पनि सरकारले समन्वयकारी भूमिका गरेर त्यो हस्पिटललाई पनि प्रयोग गर्न पाउने उपकरणहरू ल्याउनु पर्ने, डाक्टरहरूको लागि पिपिईको व्यवस्था सरकारले गर्नुपर्ने। किनभने अर्थमन्त्रीले भनिसक्नु भएको छ अन्तर्राष्ट्रिय जगतबाट अनुदानहरू हाम्रो आइसकेको छ र बढीभन्दा बढी विश्व ब्याङ्कदेखि लिएर बाहिरको अरू देशले पनि अनुदान दिन्छु यो यसमा भनेर भन्नुभएको छ। तर जुन चाहिँ कोरोना भाइरसलाई न्यूनीकरण गर्नको लागि, महामारी न्यूनीकरण गर्नको लागि स्वास्थ्य
सामग्रीहरूको लागि, किटको लागि, खाद्यान्नको लागि त्यसलाई भरपूर मात्रामा प्रयोग गर्नुपर्छ। तर तपाईँले भने जस्तै जुन आर्थिक समृद्धिको कुरा छ, अर्थतन्त्रलाई बलियो बनाउनको लागि नेपालकै पुँजी उत्पादन गर्न जरुरी छ। नेपालमै युवाहरूलाई रोजगारीहरूको सृजना गर्न जरुरी छ। नेपालमै उद्योग धन्दा खडा गर्नको लागि प्रोत्साहन गर्ने रणनीतिहरू तयार गर्न जरुरी छ, किनभने नेपालमा कृषिको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, जलस्रोतको क्षेत्रमा, उद्योगको क्षेत्रमा धेरै सम्भावनाहरू छन्। तर मलाई के लाग्छ भने यो अब आउने सङ्कट, अर्थतन्त्रले जुन डरलाग्दो तथ्याङ्कहरू देखाइराखेको छ, बाहिरका युवाहरू पनि अब नेपालमै फर्केर आउनुपर्ने परिस्थितिको सृजना भइराखेको छ र यहाँ रोजगारीहरूको पनि अभाव, उद्योग धन्दाहरू छिटोभन्दा छिटो खुल्ने अवस्था छैन। त्यसले गर्दाखेरि दैनिक जालादारी वा त्यस्तो उद्योग धन्दामा काम गर्नेहरू युवाहरूले पनि अब रोजगारी अवस्था सृजना हुने सङ्केत देखा परिसकेको छ। त्यही भएर अहिले सरकारले सम्पूर्ण शक्तिलाई, सम्पूर्ण अर्थतन्त्रलाई त्यता कृषि क्षेत्रमा, साना साना उद्योग क्षेत्रमा र त्यस्ता किसिमका घरेलु मध्यम उद्योगहरूमा त्यहाँका युवाहरूलाई बढीभन्दा बढी कसरी सब्सिडी दिन सकिन्छ, बिना हिँडो लोनहरू कसरी दिन सकिन्छ, ऋणहरू दिन सकिन्छ भन्ने सन्दर्भमा एउटा रणनीति ल्याउनु पर्नेमा हामी के देख्छौँ भने सरकार यतातिर अब आउने युवाहरूलाई नेपालभित्रै रोजगारीको सृजना कसरी बलियो गर्न सकिन्छ र त्यो रोजगारीबाट प्राप्त भएको रकमले आफ्नो जीवन धान्न सक्ने हिसाबबाट, उत्पादन गर्न सक्ने हिसाबबाट त्यो कसरी गर्न सकिन्छ भन्नेतिर रणनीति बनाउनु पर्ने जरुरी देखिन्छ। त्यही भएर अहिले पनि नेपाल सरकारले दुईटा चुनौती देखा परेको छ। एउटा कोरोना भाइरसलाई, महामारीलाई भित्रिन नदिनको लागि सम्पूर्ण व्यवस्था गर्नुपर्ने, अर्कोतिर भोलिको अर्थतन्त्रमा युवाहरूको बेरोजगारी र यहाँ मूल्य वृद्धि हुने, महँगी हुने, त्यसको मार फेरि गरिब जनतामा पर्ने भएको हुनाले त्यतातर्फ पनि एउटा रणनीति तय गर्नुपर्ने, 3 वर्षे रणनीति तयार गरिसक्नु पर्ने र त्यसको लागि नेपाल सरकारले रणनीति ल्याउनु पर्नेमा अहिले के देखिन्छ भने नेपाल सरकार यतातर्फ त्यति बढी ध्यानहरू गरेको र त्यस्ता किसिमका आर्थिक रूपबाट छलफलहरू गरेको, संवादहरू गरेको, सबै पार्टीसँग बसेर यो सम्बन्धी संवाद गर्न जरुरी छ। हामी फेरि पनि दोहोऱ्यायौँ, वडा कार्यालयमा, वडा सरकारमा, पालिकादेखि लिएर प्रदेशमा एउटा सर्वदलीय संयन्त्र जसले अनुगमन गर्न सक्छ। हामी भोटहरू चुनावको बेलामा को मतदाता कहाँ आयो, कस्तो अवस्था छ भनेर जानकारी लिन सक्छौँ भने अहिले हामी को मतदाता कहाँ आउनुभयो, को नागरिक कहाँ हुनुहुन्छ भन्ने कुरामा हामी जानकारी लिन नसक्ने अवस्था छैन। तर सर्वदलीय संयन्त्र वडामा, पालिकामा, प्रदेशमा बनाएर अहिलेको कोरोना भाइरसको लागि अनुगमन गर्नको लागि, किनभने त्यहाँ कुनै भ्रष्टाचार नहोस्, राहत चाहिँ पुग्नुपर्ने व्यक्तिमा पुगोस्, कुनै पनि गुणस्तर खाद्यान्नहरूको अभाव नहोस् भन्नको लागि पनि यो सर्वदलीय संयन्त्रहरू बन्न अत्यन्त जरुरी देखिएको छ। भने केन्द्रमा पनि, केन्द्रको सरकारले पनि प्रमुख प्रतिपक्षी दल, अरू प्रतिपक्षी दलसँग बसेर संवादहरू गर्ने, एकातिर कोरोना भाइरसको बारेमा संवाद गर्न सक्छ भने अर्कोतिर फेरि अर्थतन्त्रको बारेमा पनि एउटा रणनीति तय गर्नको लागि सरकारले बैठक गर्नुपर्ने देखिन्थ्यो। तर सरकारले हामी देख्यौँ एकपटक मात्रै सर्वदलीय बैठक धेरै पहिला भयो र अहिले जब आवश्यकता छ सर्वदलीय एउटा बैठकहरू गरेर कम्तीमा राष्ट्रिय राजनीतिमा देखा परेका चुनौतीलाई कसरी व्यवस्थापन गर्ने, कसरी रणनीतिहरू बनाउने, भोलि देखा परेको अर्थतन्त्रलाई कसरी बलियो बनाउने भन्ने सन्दर्भमा सबै पार्टीसँग नेपाल सरकारले बसेर संवादहरू, छलफलहरू, रणनीतिहरू बनाउनु पर्नेमा हामी देखिराखेका छौँ। अहिले सरकार मौन बसेको छ र कुनै पार्टीसँग कुनै सल्लाह लिने, सहयोग लिनेतिर तयार भएको देखेका छैनौँ। त्यही भएर हामी अहिले पनि अनुरोध गर्छौँ, यो देशको साझा समस्या, यसलाई सबैले मिलेर समाधान गर्नुपर्छ। सरकार यसमा गम्भीर हुन जरुरी छ। माननज्यू, अहिले तपाईँले भने जस्तै उच्च स्तरीय राजनीति संयन्त्रको कुरा गर्नुभयो। जे राजनीति संयन्त्रको कुराहरू जुन चाहिँ संयुक्त राष्ट्रसङ्घको विश्वकृत संस्था, विश्व स्वास्थ्य सङ्गठनले पनि राष्ट्रिय एकतालाई चाहिँ मजबुत बनाएर चाहिँ यो महामारी विरुद्धको युद्धमा सफलता प्राप्त गर्नुपर्छ भन्ने कुराहरू गरेको छ। यो चाहिँ यो राजनीति संयन्त्र जुन चाहिँ राष्ट्रिय एकता छ, राष्ट्रिय एकतालाई मजबुत बनाउन चाहिँ सरकार पक्ष राजनीतिक दल र तपाईँको पार्टी प्रतिपक्षमा रहेको तपाईँको पार्टीको जुन नेपाली काङ्ग्रेस छ त्यसको भूमिका र अन्य राजनीतिक दल प्रतिपक्षमा रहेको अन्य राजनीतिक दलको भूमिका चाहिँ कस्तो हुनुपर्दछ त त्यसो भए? होइन, हामीले पटक हामीले सदन रहेको बेलामा सदनमै हामीले सरकारको समयमै ध्यान आकर्षण गराएका थियौँ। सबै तयारीहरू, उपकरण लगाएका अस्पतालको वातावरणका कुराहरू, स्वास्थ्य कर्मीहरूको मनोबलहरू बढाउने कुराहरू, यो सम्पूर्ण कुराहरू, सामग्रीका कुराहरू नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी दलले सार्वजनिक महत्त्वको विषय उठाएर सरकारको रणनीतिक रूपबाटै ध्यान आकर्षण सदनमा गराएको थियो। र तत्पश्चात यो महामारीले गर्दाखेरि सदन
स्थगित हुन पुग्यो। तर पनि नेपाली कांग्रेसले पार्टीको रूपमा पार्टी सभापतिले पटक पटक आफ्नो विभिन्न किसिमका सरकारसँग अरू दलहरूसँग संवादहरू गरेर सरकारलाई पनि केही सहयोगहरू गरेको, केही आफ्ना सुझावहरू दिएको कुराहरू पनि बाहिर आइसकेको विषयवस्तु हो। र त्यति मात्रै होइन, नेपाली कांग्रेसले केन्द्रमा पनि यो कोषको लागि केन्द्रकै कोष बलियो होस् भन्नको लागि नै केन्द्रले नेपाली कांग्रेसले 50 लाख रुपियाँ एकमुष्ट ढङ्गबाट प्रारम्भिक चरणमा र सांसदहरूको आधा तलब पनि प्रारम्भिक चरणमा काटेर कोषमा जम्मा गर्ने भनेर पनि निर्णयहरू गरेको। र त्यति मात्रै होइन, नेपाली कांग्रेसले अहिले जुन सभामुखले सदन नभएको अवस्थामा सरकारले एकहोरो निर्णय गर्दाखेरि धेरै कमी कमजोरीहरू देखा परेको हुनाले सदन नचलेको अवस्थामा सभामुखले कम्तीमा प्रमुख प्रतिपक्षी दल लगायत अरू दलहरूको प्रमुख सचेतक लगायतका नेतृत्वहरूसँग भिडियो कन्फरेन्स गरेर यस्ता विषयहरूमा छलफल गरेर सरकारलाई निर्देशन सभामुख मार्फत जानुपर्दछ भनेर पनि हामीले पटक पटक हामी सभामुखलाई त्यस्तो जानकारीहरू पनि गराइराखेका छौँ। र सरकारले एक्लै निर्णय लिन सकेको अवस्था अहिले छैन। त्यही भएर सबै दलहरू अहिले राष्ट्रिय राजनीतिमा देखा परेको यो चुनौतीलाई भोलिको दिनमा नेपाल र नेपाली जनताले मूल्य चुकाउन नपरोस् भन्नको लागि र भोलि देखा परेका जुन सङ्कटहरू छ त्यसलाई समयमै समाधान गर्नको लागि पनि सबै दल मिलेर यसलाई निष्कर्ष निकाल्नु पर्दछ भनेर पनि हामीले पटक पटक सर्वदलीय संयन्त्र सर्वदलीय बैठकको आवाजहरू हामी उठाइराखेका छौँ। त्यही भएर हामी के चाहन्छौँ भने प्रमुख प्रतिपक्षी दलले सरकार कम्युनिस्ट पार्टीको छ, 2/3 बहुमत प्राप्त गरेको कम्युनिस्ट पार्टी छ, जनताले विश्वास गरेर पठाएको पार्टी छ। तर सरकार अहिले यी सम्पूर्ण कुराहरूमा ध्यान दिनुभन्दा पनि अरूतिर नियुक्तिहरूका कुराहरू, अरू विषयका कुराहरूमा बढी ध्यान केन्द्रित गरेको छ। र जुन मैले फेरि पनि दोहोऱ्याएँ जे दैनिक ज्यालादारीमा बाट मारमा परेका जनताहरूको बारेमा, भोकमरीमा रहेका कुराहरू, गरिबीको रेखामुनि रहेका त्यस्ता परिवारहरूका कुराहरू, विदेशमा रहेका युवाहरूका कुराहरू, सीमा पारी रहेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको त्यस्तो डरलाग्दो अवस्थाको बारेमा र जुन स्वास्थ्य उपकरणका कुराहरू छन् त्यसको बारेमा ध्यान बढी दिनुपर्ने भन्दा त्यताको रणनीति तयार गर्नुभन्दा पनि र प्रदेश सरकार र स्थानीय सरकारलाई बलियो बनाएर आर्थिक रूपबाट सहयोगहरू केन्द्र सरकारले जति दिनु पर्थ्यो, जति अधिकारहरू दिनु पर्थ्यो त्यो दिएको हामीले पाइराखेका छैनौँ। र त्यही भएर माथिको सङ्घीय सरकारलाई हामी यो विषयमा प्रमुख प्रतिपक्षी दलले पटक पटक आग्रह पनि गरिराखेको छ र ध्यानाकर्षण पनि गराइराखेको छ। माननज्यू, अन्त्यमा देशवासी तथा अराहाचीवासीलाई चाहिँ यस विषम परिस्थितिको सामना गर्न चाहिँ तपाईँको सल्लाह सुझाव र निर्देशन छ भने विस्तार गरिदिनु होला कृपया। अनि सबभन्दा पहिला देश रहनु पर्दछ, देशका जनता रहनु पर्दछ। सरकार भनेको देश र जनता रह्यो भने मात्रै सरकार बन्ने हो। त्यही भएर र अहिलेको जुन कोरोना भाइरस हो यसमा सबभन्दा महत्त्वपूर्ण कुरा मुलुक र मुलुकका जनतालाई बचाउने। त्यही भएर जनताले जुन किसिमबाट आफू पनि बचौँ अरूलाई पनि बचाउँ भनेर जुन किसिमबाट लकडाउनको नियम पालना गरेको देखिएको छ, बढीभन्दा बढी जनताहरूले त्यो धेरै स्वागत योग्य रहेको छ र त्यसलाई निरन्तरता दिनु पनि जरुरी छ। र त्यति मात्रले पुगेन, अब सङ्घीय सरकारले, प्रदेशको सरकारले स्थानीय सरकारलाई पनि काम विभाजन गरेर यो कोरोना भाइरसको बारेमा महामारीले नेपालभित्र छिर्न नदिनको लागि तिनटै सरकारलाई चाहिँ बलियो बनाउन जरुरी छ। नेपाल सरकारले प्रदेश सरकार र स्थानीय सरकारलाई बलियो बनाउन जरुरी छ। र फेरि पनि म निवेदन गर्न चाहन्छु, जुन किसिमबाट दैनिक ज्यालादारीमा काम गरेका दाजुभाइ दिदीबहिनीहरूले दिनदिनै जुन यातना भोग्नु परिराखेको छ, प्रहरी प्रशासनबाट जुन दुःख पीडाहरू भोग्नु परेको छ, सीमा पारीका युवाहरूले जुन किसिमको दुःख भोग्नु परेको छ, वा विदेशमा रहेका हाम्रा युवाहरू जो नेपाल आउन खोज्नु भएको छ, यी सम्पूर्ण कुराहरूमा नेपाल सरकारको ध्यान अत्यन्त गम्भीरतापूर्वक बढोस् र नेपाल सरकारले यसको बारेमा तुरन्तै रणनीति गरेर विदेशमा रहेका जुन नेपालीहरूको अवस्था अत्यन्त गम्भीरतापूर्वक त्यहाँका राजदूतहरूसँग र त्यहाँको देशको सरकारसँग संवाद गरेर त्यहाँका युवाहरूलाई नेपाल पनि छ, नेपालको प्रजातन्त्रले मलाई पनि लोकतन्त्रले मलाई पनि हेरिराखेको छ भन्ने अनुभूति होस् र सीमा पारिरहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई पनि सम्मानजनक ढङ्गबाट नेपालभित्र लिएर आएर सम्मानजनक ढङ्गबाट सीमावारी लिएर आएर नेपालको भूमिमा लिएर आएर सम्मानजनक ढङ्गबाट रहने व्यवस्था पनि सरकारले तुरन्तै गरोस् भनेर पनि म चाहिँ माग गर्न चाहन्छु। धन्यवाद माननज्यू। नयाँ वर्ष
77 को हार्दिक मङ्गलमय शुभकामना सहित हाम्रो यस arahachi.com लकडाउन विशेष कार्यक्रममा समय दिनुभएकोमा arahachi.com परिवार हार्दिक आभार प्रकट गर्दछौँ। मेरो पनि 2077 नयाँ वर्ष सुख समृद्धि, मुलुकको समृद्धि र जनताको समृद्धिको लागि, अर्घाखाँची दाजुभाइ दिदीबहिनीहरूको सुस्वास्थ्यको लागि, विकास र समृद्धिको लागि मेरो पनि शुभकामना दिँदै, जुन अर्घाखाँची.comले मेरो विचार राख्नको लागि जुन अवसर दियो त्यसको लागि पनि अर्घाखाँची.comलाई नयाँ वर्षको शुभकामनाको साथ म धन्यवाद व्यक्त गर्न चाहन्छु। हस् त, धन्यवाद। आदरणीय दर्शकवृन्द, अहिले हामीलाई हेर्दै हुनुहुन्छ जुन arahachi.com को arahachi.com लकडाउन विशेष कार्यक्रम हेर्दै हुनुहुन्छ र अहिले हामी कुरा गर्दै थियौँ नेपाली काङ्ग्रेसको नेत्री तथा प्रतिनिधि सभा सदस्य र नेपाली काङ्ग्रेस संसदीय दलको सचेतक पुष्पा भुषालसँग हामीले चाहिँ जुन अहिलेको जुन समसामयिक विषयमा चाहिँ अहिले विषम परिस्थिति छ, कोभिड-19 अर्थात् कोरोना भाइरसद्वारा सृजित विषम परिस्थिति छ, त्यसको बारेमा चाहिँ नेपालमा के भइरहेको छ र नेपालमा चाहिँ के हुनुपर्दछ र arahachi जिल्लामा चाहिँ के भइरहेको छ र उहाँहरूको के छ त पहल कदमी, जुन उहाँ चाहिँ प्रतिपक्ष दलको नेताको हैसियतले चाहिँ के कुराहरू पहल गर्नुभएको छ भन्ने विषयमा चाहिँ हामी कुरा गऱ्यौँ। र आदरणीय दर्शकवृन्द, अहिले जुन हामीले चाहिँ तपाईँहरू समक्ष चाहिँ हाम्रो यस arahachi.com लकडाउन विशेष कार्यक्रम चाहिँ यो लकडाउन अवधिभरि चाहिँ सञ्चालन गर्न चाहिँ तपाईँहरू समक्ष प्रत्येक दिन हामी आइरहेका छौँ र हामीले चाहिँ तपाईहरुलाई arahachi को बारेमा चाहिँ arahachi को मा चाहिँ के भइरहेको छ, arahachi को यो लकडाउनले चाहिँ के कस्तो प्रभाव पारेको छ, यहाँ चाहिँ के कसरी कार्य सञ्चालन भइरहेको छ भन्ने विविध जानकारी सहित र त्यहाँ चाहिँ सम्बन्धित सरकारसँग चाहिँ हामीले प्रत्यक्ष टेलिफोन मार्फत कुराकानी गरेर तपाईहरुलाई arahachi को बारेमा इन्फर्मेसन सूचना प्रदान गरिरहेका छौँ। र आदरणीय दर्शकवृन्द, हामी अहिले जुन हाम्रो जुन फेसबुक पेज छ arahachi.com जुन फेसबुक पेज छ यसलाई चाहिँ सकेसम्म तपाईहरुले शेयर गरिदिनु होला, लाइक गरिदिनु होला र तपाईको कुनै जिज्ञासा सुझाव सल्लाहहरू छ भने हामीलाई कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र हामीलाई तपाईहरुले चाहिँ info@sandekhadka.com र info@arahachi.com र lockdown@sandekhadka.com मार्फत पनि हामीलाई इमेल गर्न सक्नुहुन्छ। र आदरणीय दर्शकवृन्द, तपाईको समाजमा, तपाईको वरिपरि र तपाईको जुन हाम्रो arahachi र देश अथवा जुनै पनि ठाउँमा तपाईँ हुनुहुन्छ र तपाईले त्यस्तो कुनै समस्या सिर्जना भएको छ र तपाईले चाहिँ कतै पुग्न पाउनु भएको छैन र तपाईले भन्नु पाउनु भएको छैन र तपाईले देखिरहेको कोही नजिकको मान्छे चाहिँ समस्यामा परिरहेको छ, अप्ठ्यारो स्थितिमा परिरहेको छ, यो परिस्थितिमा भने तपाईले हामीलाई हाम्रो जुन यसैमा हाम्रो इनबक्समा मेसेज गरेर भए पनि, कमेन्ट गरेर भए पनि र हामीलाई इमेल मार्फत गरेर भए पनि र कुनै फोन मार्फत पनि गरेर हामीलाई तपाईहरुले हामी समक्ष राख्न सक्नुहुन्छ र हामीले चाहिँ तपाईहरुको ती समस्याहरूको समाधानको लागि चाहिँ सम्बन्धित सरकारहरूसँग गएर र सम्बन्धित निकायमा गएर हामीले तपाईको समस्या समाधान गर्नको लागि चाहिँ हामी लागि पर्ने छौं। हामी समस्याको समाधान गर्नेछौँ भन्दै आजको यस arahachi.com लकडाउन विशेष कार्यक्रमबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।